धुन लागेको नानी गोइठी कहाँ गएछ र? गोइठी त्यतै बस्नु भौतिर होला। अनि हिरालाई कस्तो छ त? सन्चो हुँदैछ हिरालाई। बिचारा कस्तो दिनदशा लागेछ है। दिनदशा लागेको बेलामा के हुन्छ के अलि ख्याल गर्नु है। एउटै छोरा भनेर खुब पुलपुलाउँथे है, टाउकोमा टेकाको थियो, ठिक्क पर्यो। यस्तो चाडबाडको बेलामा केही नभइदिएको भए हुन्थ्यो, राम्रो हुन्थ्यो। चाडबाडको बेलामा अलि नराम्रो नमजा भयो। अब के गर्नु त, अब एक दिन न एक दिन हुनु नै थियो, भइगयो त। अब जस्तो भयो नि भयो। यी छिमेकीहरू पनि कति स्वार्थी हुँदो रहेछन्, अगाडि छैन्जेल चाहिँ ठिक्क पार्छन्, मुखले ख्याल राख्नुहोस् है भन्छन्, पछाडि पछाडि चाहिँ अनेकौँ कुरा काट्छन्। के गर्नु, आफ्नो दिनदशा बिग्रिएछ, अरूले के भन्नु, कस्तो अचम्मको छ है। हेर्न साल दिदी, शोभादितको नानीलाई नि शोभादितको सासूहरू लैजानुभयो। के भन्नु नि शोभादितलाई? दिदीहरू फेरि अस्पतालको अस्पतालै भयो। बुवालाई के भा कस्तो भा केही थाहा छैन, के भा होला कि हामीलाई यस्तो आख्यो होला। हेर्न यत्रो तिज आयो, तिजमा सब नाचे गाए, सबले मिठो मिठो खाए, राम्रो लाए। हामीले त नमिठो खानु नराम्रो लाउनु यस्तै भयो। जहिले चाडपर्व आउँदा हाम्रो घरमा यस्तै हुन्छ भने यस्तो अचम्म लाग्छ मलाई त। अलिक कम भयो होला के थाहा देखेन कममा के गर्न चाहन्छु पनि छ उमा के मते गर्न त मिठो कुरा गर्दै झाडु फालिरहेको छ है। दिदी बहिनी भएको अब त सजिलो हुन्छ, आफ्नो त दिदी बहिनी पनि छैन। दुःख सुखको कुरा गर्नु नि आफूलाई त यहीँ आउनुपर्छ। धन्न हुमा छेर कति सजिलो भएको छ मलाई त्यो। के कुरा भन्न आइसो बिन्ता? दसैँ आएको हुमा सबैले घर खोतेले अनि माटो ल्याउन जाम, घर पोत्नु होला। माटो ल्याउन जाम कि अब दसैँ आएको घर पोत्नु होला नि। यी हाम्रो यस्तो घरपति माटो ल्याउनु त्यति टाढा जानु पर्दो र? हामी त यदि बारीतिर खनेर पोत्छौँ भे, त्यस्तै गरेर भइहाल्छ हाम्रो घर त। झन् अहिले झन् हाम्रो बुवा पनि बिरामी हुनुहुन्छ, थाहा पायो होस् त। हामीलाई त केही दसैँ जस्तो भएन बिन्ता, अहिले हामी त यतै नमाटले पोत्छौँ होला। पिर नगरमा दुःख सुख सबैलाई हुन्छ, सन्च होला नि, किन पिर गरिसेस् बिन्ता? माटो लिन जान सङ्कोच नआयोस् त? अँ साथी लिन आयौँ के। अँ हामी त जान्नौँ होला यस्तो छ घरको अवस्था, त्यो बारीमा माटो लिन पोत्नु त होला। अनि तेरो दाइहरू आउनुहुन्छ कि नाइ बिन्ता दसैँमा? ल खै मलाई त थाहा छैन। जस्तो बहिनी दिदी बहिनी जस्तो दाजु भाइ नआउँदो रहेछन्। दिदी बहिनी भए पो दुःख सुख साटासाट हुन्छ, के छ भनेर सोधपुछ हुन्छ। कहिले काहीँ बा आमालाई फोन गर्छन्, कहिले आउने के गर्ने मलाई केही थाहा छैन। तिम्रो जान्नु त? जान्नु म त जान्छु, त्यसो माटो ल्याउनु छ है, पछि आउँछ है। किन मानिस है मान्दैन म पछि आउँछ है। अब मान्छेलाई हेर्दा राम्रो हुनेहरूलाई घर पोत्ने, अब केही दिनमा जमरा राख्ने, सबै तयारी गर्नलाई हाम्रो मात्रै के हुन्छ के हुन्छ। कस्तो घाम चर्के यहाँ बसौँ न शीतलमा गएन। मलाई त एकछिन काम गऱ्यो क्या जाम के। तो गांधी सरकार नहीं आमा और कौन दौर को था भोक मन लाग देगा अब घर घर आफैले पकाउन त होला नि कुमारी हुँदा कुमारले पकाइदिन्थी त्यो पनि बल्ल बल्ल गई कति गाह्रो भयो त मलाई त्यसलाई सम्झाएर घर पठाउँदा के हो कुमारी त घर गए तेरो भाइ कहिले आउनु सन्चो भएर आको दिन पनि कस्तो होला जस्तो भइसक्यो कति दुखी होला त्यसलाई कुन चाहिँ अपराधी मरेछ के त्यो कुट्नी कुन चाहिँ अपराधी रहेछ त्यो अपराधीलाई भेट्न पाए त मैले जाने त्यसको हात खुट्टा कसरी भाच्छु भन्ने कुरा त अर्काको छोरालाई त्यतिसम्म चाहिँ मरलान त हुने गरी कुटेर पठायो के गर्नु दसैँ दशा लागेछ यसपालि हामीले चाडबाडको बेला तीज पनि राम्रोसँग मनाउन पाएन उतिमाथि फिर नल्यौ क्या आमा कति चिन्ता मात्रै गर्छु तमले अब फिर नल्यौ जहिले पनि रुने मात्रै कुरा गर्छु अब आज भएन त केही चिन्ता नल्यौ अब उतै दसैँ आहा अब दसैँ मनाउनु पर्यो घरमा सबै कुरा राम्रो भएन दसैँ मनाउनु चाडबाड मनाउनु मन हुन्छ आफ्नो छोरछोरी तिमीहरू नै सन्चो छैन भने आमा बाबुले कसरी चाडबाड मनाउनु भन्छ अब केही चिन्ता नगर कुमारी पनि घर गई छ अब भाइ पनि सन्चो भएन आइन्छ केही हुन्न त्यसले चिन्ता नगर त भन्छस् आमाको मन कस्तो हुन्छ त आमा भनेपछि थाहा पाउँछस् कस्तो भइसक्यो आफूले छोरो कहिले निको भएर घर आउला जस्तो भइसक्यो कहिले आउनु हिरा हजुर बा धेरै नै खुम्चाए जस्तो गरेर हिँड्दैन झन् दुख्या छ र त्यति साह्रै त होइन कतिखेर अब त तङ्ग्रिए जस्तो गर्नुपर्छ बाबु दुख्या र मलाई भन्ने लाग्यो भनेदेखि त झन् दुख्छ क्या कहिले नि तङ्ग्रिन्न अब यस्तो चाहिँ जवान मान्छे र बुढाबुढीमा कति फरक हुँदो रहेछ हेर त ओ काका सुतै छ अझै ठिक भएको छैन कति दिन बस्नुपर्ने हो हस्पिटल एकै दिन लडेका तिमीहरू माइली हजुर ठुली हजुर तिमीहरूले अहिले पनि पीर मानिन्छौ तिमीले आइ आउँछन् बुवा भाइले बल्ल बल्ल सन्चो भयो छुट्टी लागेछ अब बुवालाई कहिले सन्चो हुने कति पैसा लाग्ने पीर लागेछ पीर नगर न त मैले अस्ति भनेको थिएँ नि हस्पिटलमा भनेको थिएँ डाक्टरसित अब जति पैसा परे पनि उपचार गर्नु राम्रोसँग भनेर अब घर के कति पैसा छ पैसा लिएर आओ हस्पिटल त्यसलाई तङ्ग्राउन पर्यो अलिक गतिलो चिज खुवाउन पर्यो डाक्टरले भनेका पैसा तिर्न पर्यो पीर नगर छोरी हो अब जे हुन्छ राम्रै होला तिमीहरू त झन् बल हौ नि हाम्रो बाबामा बिरामी हुँदाखेरि चाहिँ तिमीहरूले पीर मान्ने जहिले झोक्रिएर बस्ने भयो भनेदेखि त त्यो रोगले पनि झन् गाँच्छ क्या सन्चो हुँदैन बाउ यसो उठेर बस्दाखेरि चाहिँ छोरीहरूको हँसिलो अनुहार देख्यो भने त्यसलाई झन् त्यसै सन्चो भयो जस्तो हुन्छ हिँड जाम यो दैव दशा भन्ने कुरो बाजा बजाएर आउँदैन क्या माइली कति बेला के आइलाग्छ मान्छेलाई त्यो सहन सक्ने शक्ति भगवान्ले दिइरहेका हुन्छन् ए छोरी हो तिमीहरूले त हस्पिटलमा बस्दाखेरि केही खाए जस्तो नि मानिन यो नखाई बाउलाई छिट्टो सन्चो हुने होइन के अरे खानुपर्छ बा खानुपर्छ आमालाई नि सम्झाउनु बहिनीहरूलाई नि सम्झाउनु पर्यो सन्चो हुन्छ भनेर यो बाबु त कति खोच्याएको यस्तो देख्दाखेरि मैले पनि खच्याङ गरेँ जस्तो भयो क्या अलिक फटाफट हिँड्न अलिअलि चस्की जस्तो भएको केही हुन्न भनेको के अरे बल लगाएर पेल्नुपर्छ भन्छन् है मान्छेहरूले गाउँमा चाहिँ पहिला हामीलाई चाहिँ ज्वरो आएछ भनेदेखि चाहिँ नखाएर सन्चो हुन्छ गम खायो भने त्यसले जित्छ भनेर भन्थे त घरमा गएर आमाले पकाएर खाने हो त नि अनि हिँड्न पनि त पर्यो नि यी छोरीहरू केही बोल्दैनन् खै कति पीर मान्ने हुन् बोल न बाटो पनि कटिन्छ अलि छिटो छोडा न म चाहिँ Dira? Tama. Kalau kau sudah babu, siapa dia? Kau tu kamera baca, kalau kau tu tuh kira. Guci? Sih baca. Matas lagi nuera? Kau tu lagi. Aja nanti. Kamera kau tu udah jauh suri, ya tak bocah. Cuma bawa ini. Bokeh alat ni kan? Kau tu garuk, kau tu kamera baca. दीदी काम धेरै मेरो बस्न दिनु पाकेको छ यो काम जो भाषण गरो गाई बस्तुले घाँस पात त बेला दिए होला अ बा म घाँस काट्ने जम्म्या त भयो र घाँस काटिरहेछु बा देले गाई बाख्रालाई शाबाश ठुलबुवा भाइ पैसा दिनु हामी जान्छ म उता ढिलो हुन्छ ए अ त नि ए हिराकी आमा हजुर कति छोरालाई गिथली राखेको छ नि झन् झन् बिरामी पर्ला बल्ल उठेर आएको छ आराम गर्न दिने हो कि त्यतिकै सुमसुमै राख्ने हो र यहाँ बाहिर आ त हस यो झट्टा आन कति बेर लाउँछ यसले पछि आइसक्यो हाम्रो बुवालाई कहिले सम्झिने हैन एकछिन पनि छोरासँग अलिकति राम्रोसँग बात मार्नु नदिनु गरी कति बोलाइरा भने अब सधैँभरि बात मारे भइगयो त अनि के हो नि ये छोरीहरु पैसा लिन आका वहाँ अस्पतालमा चाहिँ डाक्टरले पैसा नतिरिकिन ल्याउन दिदैन होला टङ्ग्री पनि छैन हिरा ताई त ठीक हो गरी पैसा के कति छन् होला अलिकति पैसा पठाउनु पर्यो के भन्छ खोज्नु पैसा अनि पैसा कहाँ छ त मसँग भयभरको पैसा सकिहाल्यो अब तिमी एउटाले कमाउन छोडेको कति भयो अझै अलिअलि कमाएर राखेको पैसाहरु खर्च गर्दा सकिएन त्यहाँमाथि अब हिरालाई त्यत्रो खर्च भयो छ्या त्यस्तो नभन न परेको बेलामा त हिरा फोड्नु पर्छ भन्छन् नि त अब त्यसलाई चाहिँ अस्पतालमै कुन दिने हो त हामीले झिका जाउ खोज छैन भएको भए त म दिइहाल्दिन नभएर त कहाँबाट अहिलेको अहिले उत्पन्न गर्न सक्दिन म पैसा आउने ठाउँ भएन अनि त्यहाँ दिन सकिन्छ साच्चै नभकै हो त हिरा कि आमा छैन हो छैन भएको भए म दिइहाल्दिन यस्तो बेला नि दिन नथ्यो होला त अब अस्ति भर्खर सबै पाल्टीमा सबैतिर खाँदै राखेको पैसा तिमीलाई दिएर पठाइदिए होइन तिमीले आएर लिएर जाँदाखेरि भइ नदिए जस्तो कुरा गर्छु ला अब के गर्ने हो छोरी हो सुन्यौ के रे तिमीहरूले पनि पैसा छैन भन्छे ठुली आमाले के गर्ने होला त दुई तीन चोटी त लगियो के रे अस्पतालमा एमआइडी तिमीहरु पनि के सोच त अब भर्खरै पैसा बनाउने कुरो नि भएन उम्रिने कुरो नि भएन के रे अब पैसा छैन भनेपछि त्यसलाई कसरी झिकेर ल्याउने हो त नि अस्पतालबाट यसो गाउँतिर कसैले दिन्छन् कि खोजखाज गर्न जाने हो कि ठुली हेर्न अब पैसा त कतै रहन्छ अरे उ त जयले पठाएको पैसा छन् कि कहाँ हुनु ठुलबुवा जयको काम नै भने जस्तै भा छैन गको ऋण तिर्दा ब्याजको स्याज भइरहेको छ एक रुपैयाँ छैन कसरी टार्ने हो त नि यो गर्ज म त केही बोल्न नसक्ने भए म कोसँग माग्न जाम त खै ओ दीपक बाबुसँग छन् कि अलिकति पैसा तिमीलाई पो भेट्न जाने हो ए छोरी लौ लौ केही न केही सोच जा गुइटी जा त त्यो भाइलाई चट्ट मिठो खाना बनाएर खुवा त त्यो अस्पतालको खाना कति खायो होला त्यसले अस्पताल खाना कति नमिठो हुन्छ त्यो मलाई मात्र थाहा छ जा छोरी जा अलि मिठो बनाएर खुवा त जा जा अलि चोखो मिठो बनाएर खुवा किन भाइको पनि ख्याल राख्ने गर न साँच्चै पैसा नभएर नदिया हो कि भइबे नदिया हो त कस्तो के तिमी त कुरै नबुझ्या हो कि मलाई नबुझ्या हो कि के हो नभएर त नदिएको एक त नभएर नदेको, दुई त तिनीहरुलाई भए पनि दिन मन छैन। अनि कति दिने हो र? सधैँभरि दिएको दे। यो साल मात्रै तिमीले पैसा दिएको हिसाब गर्छौ भने हाम्रो आधा एक कठा जग्गा चाहिँ किन्न पुग्ने पैसा तिनीहरुले दिन्छौ। फिर्ता गर्छौ कहिले? आफै डाङको भएर दितिसके अझै पैसा दिए। हाम्रो ल्याएर दिने हो। कसले कमाएर राखेछ भन त? तिमीले कमाएर राखे पैसा सक्यो अब। भाइगुवारी भन्छ, भाइगुवारी भन्छ, पैसा दिए भन्छ, उबेरको खजाना हो र भने। भए पनि दिन मन थिएन मलाई, तर छैन। हिरा बाबु, ल उठ, यो झोल खा त। मिठो बनाइदिन्छु। अब के गर्छस् त? तेरो दिन जसा बिग्रिन नाचेन गएछस्। ल खा। लेकिन आफै खान्छु। कति तिमीले खान्छौ, कति माया गर्छौ। म खान सकिहाल्छु नि। म खातेछु त खा। बल्ल बुद्धि आएछ। अब त उ छिटिदै हिँड्दैनस् होला। माथिदै बाइक चलाउनस् होला। अब नाचे हेर्न पनि नगइस अब डुल्दै। जान्न। अब त थापै सकेन। मेरो बाबु जिन्दगी सकिने धेरै समय लाग्दैन। धौधौ बाजे हास। अब धेरै नमात्तिस। मात्दैन। अनि सुकुल पकाएको। मैले आफै बनाएँ। ए मिठो छ। खा। अनि सुन्न गोइठी, हाम्रो बाले माल दिदीलाई पैसा दिए। कहाँ दिन्छन्? आमा कस्ती छिन् थाहा पाल्नस्? दिइनन् नि। आमाको मन पनि कहिलेकाहीँ त कति निर्दय हुन्छ। मस्तै निर्दय छ। दिनुपर्छ नि। बस्नु बिरामी छन् होला है। कहाँ कति बिजोको भा दिदीहरू कति रोका छन्। अब यतिकै फर्केर के जानु? के आमाले पक्कै पैसा लिएर आउँछन् भन्ने सोच्नुभयो होला। अस्पतालमा खाली हात गएर केही काम पनि छैन। हाम्रो ठुली आमा कति पापिनी छिन् के। हो नि, कि हाम्रो ठुली आमासँग पैसा छैन होला त है। गाउँभरिकालाई ऋण दिन्छन्, तर हाम्रो बा आमालाई दिँदैनन् कि यिनीहरूले ऋण। तेरो भिनाजुले पठाएको पैसा पनि सबै ऋण तिर्न सकिसके। दुई चार पैसा साँचेर राख्ने बानी पनि छैन कि मेरो त। फेरि कस्तो रिस उठ्छ भने आफ्नो बानी देखेर मलाई आज। अब यो बेला आफूलाई देखेर रिसाउने भन्दा पनि कसरी पैसा खोज्ने त्योतिर दिमाग लाउनुपर्छ दिदी। अब यसो गरौँ त, यो टोलबाट छिर, त्यहाँ पर नेउपानी टोलाहरू त्यतातिर जा। कोही नहुनेको भगवान हुन्छ भन्छन्। कोही न कोहीले कसरी ऋण नदेला र आफ्नाले पो रमिता हेर्छन् दिदी। दुःखमा त बरु अरू नै काम लाग्छ अरे के। म यो टोलबाट छिर्छु, अनि माथि भेटौँला। एकछिन घरमा पसेर जाउँला है। हुन्छ। त अब त्यो बेलामा हामीसँग पैसै नहुनु ठुलो अभाग हो कि। खास मेरो घरमा त अब एक पैसा आम्दानी कतैबाट छैन। पैसा अलिअलि हुने भनेको तै होस्। तैँले पनि त्यस्तो कुरा गरिस् न, मजा लाग्यो। जे भए पनि अब पैसा खोज्न चाहिँ जानैपर्छ। ल गाउँभरि डुलम है। ल पैसा पाइस् त मैले। कहाँ पाउनु दिदी, म त गाउँभरि मैले धेरैजनाको घरमा गएँ हैन। कसैले चाडबाड आछ चाडबाड मान्ने पैसा मात्रै छ कसरी दिने भन्ने, कसैले छैन भन्ने, कसैले भएर पनि यो त ऋण तिर्ने हो भन्ने कस्तो मान्छेहरु हो के। मान्छे मर्न लाग्या छ भने कति अनुरोध गरे कसैले दिएनन् भाइ। अब के गर्ने त, तैले पनि पाइनस्, कहाँ पाउनु के, कोहीले दिएनन्। अब के गर्ने दिदी, पहिला घर जाऊ, उता छोरीलाई भेट्न आत्ते छु के मैले। साइलाई के गर्दैछन् के नि उपाय लाग्ला, जाऊ पहिला घर है। आपद विपद पर्दाखेरि आफ्नैले त साथ दिदैनन्, झन् अरु गाउँलेहरुले के साथ दिन्थे के। मैले सबैलाई भनेर हेरे, कोही न कोहीले त दिन्छन् जस्तो लागेको थियो, तर कसैले पनि दिएन। घरमा पसौ हामी जामला अस्पताल। हेर्दा अस्ति मालिक बिराम भइथि, तर त्यतिखेर फोन गरेथि के पैसा छन् भने हाल्दैछन्। अन्त सल्लाह गर्नु छु दिदी अनि के छ कस्तो छ भन्ने भने त त्यो बिनासँग भनेको। अन्त म थाहा पाउन जेसुकै गरेर भन्ने गए फर्किन सुति के कस्तो नराम्रो लाग्यो मलाई त। यस्तो गर्छन् हामी मान्छेहरूले पनि पैसा, छोरी मान्छेको जिन्दगी त कस्तो हुँदो रहेछ। घरमा पैसा भए पनि खुलेर माइतीलाई सहयोग गर्नै नसकिने होइन। मैले त्यो बेलादेखि त पैसै माग्दैन, अहिले त कोही बेला लाग्छ फोन गरेर पैसा माग्नु कि भन्ने लाग्छ, फेरि त्यो सम्झिन्छु फोन गरेर पैसा माग्नै मन लाग्दैन। साह्रै पिर लाग्छ हुन्दै दिदी, अब पिर नगर, हामीले पिर लिएर हुने केही होइन, कारमा पिर मात्र नल्याऊ। उमा ए दिदी राई त बाबु सुते नानी खै त, उमा नानी त तेरो सासू आएर लगेर गइजानु भयो दिदी। तिनी सासू भनाउँदैले नानी एकपटक लान्छु भनेर खबर गर्नुपर्छ नि, नभए लइसकेपछि मैले ल्याएँ स्कुल गइरहेछ भने त मन ढुक्क हुन्थ्यो नि। यो माइतमा तनाव भएको बेला पनि घरकाले तनावै तनाव दिने, साह्रै पिर लाग्छ मलाई त। सासु सासु छोड्दै कि अहिले बुवालाई कस्तो छ बरु भन न, अलि भाषा बुवालाई मालिदिदी। अब खै अलि भाषा भन्ने कि भाषैन भन्ने, म त केही बोल्नै सकेको छैन, यत्रो दिन भइसक्यो। अलिअलि सुधार भएको छ, तर त्यस्तो धेरै सुधार भएको छैन नानी। बुवालाई करङमा धेरै चोट लागेछ, अब केही समय लाग्छ होला। यत्रो दिनसम्म अस्पताल राखिसक्यो, पैसा पनि छैन, एक दुईचोटिको त ठुलो बल तिर्दिनु भयो, त्यस पछाडि अब फेरि तिर्न निकै भइसकेको छ। सन्चो भए पनि अस्पतालले आउन दिने छैन, नतिरन्छ। त्यही भएर हामी त आमाले जाऊ पैसा लिएर आऊ भन्नुभयो, ठुलबाले पनि जाम होइन म तिमीला भन्नुभयो, त्यही भएर आएन है। अनि अहिले त ठुले आमाले छैन पैसा भन्नुभयो, अनि फेरि गाउँतिर पनि खोज्न गएन, कसैले ऋण दिएन। अनि अब के गर्ने भनेर सोच्नै सकिनँ। यो घरको अवस्था देख्दा त कसम पहिल्यैबाट लेबर काम गर्नु जाने जस्तै हुन्थ्यो। अब त झन् साँच्चै जान्छु क्या आमा दिदी, म त कमसेकम बुवा ठिक हुँदाखेरि त अलिअलि नुन तेल खर्च बुवाले ल्याउनुहुन्थ्यो। अब त हामी कहाँबाट के लिएर खाने, म त जान्छु होला। अङ्के गरे नि गरौँला, म त पहिला पहिला त नगर हुँदै भन्थेँ, अब त अति भइसक्यो। घरको आर्थिक हिसाब किताब देख्यो भने म त पागलै हुन्छु। उता घरमा हेऱ्यो लोग्नेको अवस्था त्यस्तो छ, जतिखेर पनि खाने हिँड्ने घुम्ने। पैसा भन्ने कमायो कि तुरुन्तै फालिहाल्नुपर्छ, राख्नै हुँदैन जस्तो गर्ने। मैले पनि लेबर काम गरेँ अस्ति नै 2000 दिन, आफूले काम गरेपछि बरु 2000 पैसा भएको थियो, यसो जुत्ता चप्पल किन्नु भयो। अब अहिले त मैले कहीँ केही काम गरे पनि थिइनँ, अब त्यो लोग्ने भनाउँदैको पैसा त अब के कुरा गर्नु। भाइ त म दिन्थेँ, कस्तो भाषा पनि मन जलेर पुरै आगो बल्या छ, तर गर्न केही सकिँदैन। बुवालाई त्यो अस्पतालमा देख्दा आमा रोइरहेको देख्दाखेरि यस्तो गाह्रो भएको छ ए दिदीले पनि कतै गरिन्द हुँदैन काको कमी खाने कहाँ सजिल छ मैले सबै हिसाब किताब कसो गाह्रो छ नि मलाई पनि त्यही त दिदी मलाई त्यस्तै लाग्छ पक्का मामले यस्तो कुरा गरिराखिन हैन पैसा हामीसँग छैन जयरसँग छ र माग्नै मन लाग्दैन ल अब यी कुराहरु छोडौं दशैंले पनि बुवालाई त बचाउनै पर्यो भूमिदान गरेर पनि उहाँको कसैले दिँदैन जे होस् तिमीलाई हामी कोही नभएको बेलामा दुई बहिनी मात्रै के गरेर बस्याउन भन्ने लागेको थियो बिन्ता पनि साथी आएछ मेरो त तपाईहरु गयो भने रास बस्नुहुन्छ धेरै धन्यवाद छ बिन्ता तलाई अब दुखम सुखम बस बच्चालाई ख्याल गरेर बाबुलाई राम्रोसँग सुताउ उठाउ खुवाउ यस्तो चुलो चिसो हुने गरी नबस न तिमीहरू केही बनाएर खाऊ न कस्तो अचम्म हामी अस्पताल जान्छौँ है अब रिनझन जसो भए पनि बुवालाई त बचाउनु पर्यो नि तिमीहरू बस आफ्नो ख्याल गर अब दिदीको नानी गयो भए अब के भन्नु त स्कुल छुट्छ भनेरै होला पिर नगर है हामी गयौँ ल बाबुलाई ख्याल गर राम्रोसँग जानु है ए कति सुर्ती मारेर बसिरा यार दसैँ तिहार आइसक्यो यार गोजीमा फुत्या कौडी छैन यार पोर देखिको जाकेट लाएको यार डुङडुङ नै रहेछ यार त्यो त ताई पर्नेले सोच्ने होला नि त के गर्ने यार लास्ट ल्याङ भयो यार यो लास्टै गिद्दी भयो क्या यार ए चोड जोक यार टेन्सन भयो भाइ गिद्दी नगर्नुस् चुरोट भाइ लाइटरले लास्ट यार चुरोट किन्ने पैसा नि छैन यार को मुर्गा फसेला त यार यस्तो तनाव को छ तनावै तनावमा जाने भो यसपालिको दशैं यारले बुढा न जागिरी कसैले पत्याउँछ जागिरी खान गाउनु यार चो जथाउनु निकालिदिन्छ नि यार तपाईँ होला हो दाइ तिम्रो हाम्रो बुवालाई केही नहोस् दिदीहरूले यत्रो गाउँभरि पैसा खोजेछन् भेटाइन कसरी उपचार गर्ला अब के गर्ने त बा यार दाइ हो केही न केही त उपाय छामेनी रित्तो यता छामेनी रित्तो उता छामेनी रित्तो खल्ती टाट भएर बसेछ यार तेरीका हामीलाई एउटा बाटो देखाइदेऊ न ए भगवान एउटा बाटो देखाइदेऊ यार यो दशैं मनाउने दिदी हाय यो गाउँका मान्छेहरु कति पापी हुन् के हाम्रो बुवाले यो गाउँ भरिका मान्छेको भारी बोक्दिनी मिलमा लग्दिनी दाउरा चिर्दिनी रुखबाट घाँस झार्दिनी सबै काम गर्नुभयो आज आएर मेरो बुवा त्यस्तो अस्पतालमा छटपटाइरहँदाखेरि कोही मान्छेले पैसाले पत्याएन मलाई साह्रै दुःख लाग्यो दिदी हो नि मैले कस्तो पिर लाग्यो मलाई भने कसैले पत्याएन अब के गर्ने होला दिदी मैले पिर नगर कि अब तेरो भिनाजुले बनाइदिएको एउटा औँठी छ ए बेचम तल बजारमा गएर औँठी बेचम 30-35 हजार त आउँछ होला नि यति भए बुवाको उपचार हुन्छ ए हामीले कस्तो अहिलेसम्म ध्यानै नगरेको दिदी बुवा आमा भन्दा ठुलो त केही पनि छैन यस्तो सुन त हामी फेरि बनाइहाल्छौँ हुन्छ नि दिदी हुन्छ हो यही हो कि दिदी भगवानले केही न केही बाटो देखाउँछन् भनेको अहिलेसम्म हाम्रो यो औँठीमा ध्यानै नगएको है कति गाउँभर डुल्यौँ नि अनि म त यो औँठी भन्ने तेरातिर ध्यान गए भए त म यसरी डुल्नै थिएन के बेटा यसपालिको दशैं धमधाम हुने भयो त्यो औँठी जसरी पनि फसाउनु पर्छ है भाइ आज चिरिप झ्याप पार्नु पर्छ आज बब्बाल पार्टी हान्ने हो नि आज त ए गए भाइ जाम जाम उठ उठ जाम न न आइज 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 निकल आमी छिटो ए भाई किन नबेरा आन्दे उपयोग किया हो निकाल भनेको सुन्दैन नस ए अब हाम्रो अपन बन्द गर्दै ओइ मर्किन